रेल तथा स्टील व्यवसायी संघ काठमाडौँ कमल पोखरी इकाइ समितिको छैठौं वार्षिक साधारण सभा भव्य र सभ्यताका साथ सम्पन्न भएको छ। उक्त कार्यक्रम रेल तथा स्टील व्यवसायी महासंघ नेपालका अध्यक्ष मोहन कटुवालको प्रमुख आतिथ्यमा समुद्घाटन गरिएको थियो। रेल तथा स्टील व्यवसायहरूको महासंघ अन्तर्गत रही आफ्नो पेसा र व्यावसायिक हितका लागि संगठित उद्यमीहरूको यो संस्था यति बेला देशैभर सक्रिय रहेको छ। नेपालमा रेल उद्योगतर्फ 2 अर्ब भन्दा बढी लगानी रहेको र यस्ता उद्योगलाई थप व्यवस्थित गर्नेतर्फ सरकारको ध्यान जानुपर्ने देखिन्छ। कार्यक्रममा विशेष अतिथिका रूपमा नेपाल घरेलु तथा साना उद्योग महासंघका उपाध्यक्ष सूर्य कडेल र महानगरीय प्रहरी वृत कमल पोखरीका प्रहरी नायब उपरीक्षक फरद बहादुर विकल लगायत महासंघका अन्य पदाधिकारीहरूको बाक्लो उपस्थिति रहेको थियो। आइतबार काठमाडौँ स्थित नक्सालमा सम्पन्न भएको सो वार्षिक साधारण सभामा संस्था नवीकरण, कारखाना व्यवस्थापन, व्यावसायिक सुरक्षा तथा बीमाका विषयमा चर्चा भएको थियो। अवैधानिक किसिमले सञ्चालित सबै ग्रिल तथा स्टील व्यवसायीलाई कानुनी दायरामा ल्याउने कार्य प्रारम्भ भइसके पनि सरकारले निर्धारण गरेको मापदण्ड पूरा गर्न नसक्दा व्यवसायहरू चाहेर पनि कानुनी दायरामा आउन नसकेकाले दर्ता प्रक्रियालाई सहज बनाइदिन सहभागीहरूले आग्रह गरेका छन्। सहभागीहरूले प्रविधि हस्तान्तरणका लागि सरकारले प्रत्येक जिल्लामा छुट्याएको 25 लाख रकमबाट केही रकम ग्रिल तथा स्टील व्यवसायमा वातावरण मैत्री मेसिनको प्रतिस्थापना गर्नमा सहयोग गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। पदाधिकारी सदस्यज्यूहरू काठमाडौँ पूर्वी र पश्चिमी क्षेत्रीय समितिका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू काठमाडौँका 13 वटै इकाइ समितिका अध्यक्षज्यूहरू पत्रकार मित्रहरू कमलपुर इकाइ समितिका पदाधिकारी सदस्यज्यूहरू विज्ञापन दाताज्यूहरू र साधारण सभामा उपस्थित महिला तथा सदन वृन्दमा कमलपुर इकाइ समिति तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। कमलपुर इकाइ समितिभित्र सञ्चालित रेल तथा स्टिल उद्योग व्यवसायलाई व्यवस्थित र मर्यादित बनाई यहाँ रहेको उद्योगहरूको हक हितको लागि विभिन्न कार्यहरू गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। यस क्षेत्रमा रहेका व्यवसायहरू बिच भाइचाराको विकास गर्दै एक आपसमा सहयोगात्मक भावनाको विकास गरेको रेल तथा उद्योगमा कार्यरत मजदुर र स्वयं उद्योगीहरूको आँखा परीक्षण गर्न विभिन्न किसिमका तालिम सेमिनार गोष्ठीहरूमा सक्रिय र सहभागिता जनाइरहेको व्यवसायीहरूको उद्योगमा पुगेर व्यवसायीहरूका सुझाव गुनासाहरू सुनेर समाधानको निम्ति पहल गर्ने गरेको जानकारी गराउन चाहन्छु। प्रमुख अतिथि महासङ्घका अध्यक्ष एवं यस इकाइ समितिका संरक्षक श्री मोहन कटुवालज्यू, सल्लाहकार
श्री संशोधित शेषु श्री भरत लामी छालेजु श्री कृष्ण गोपाल लाल लक्ष्मीजू र यहाँका व्यवसायिक मित्रबाट सबै सबैमा प्रार्थनाय सल्लाह सुझाव अनुसार इकाइको गतिविधिहरू अगाडि बढाइरहेको जानकारी गराउन चाहन्छु। काठमाडौँ गिरी तथा स्टील व्यवसाय समूह पश्चिम क्षेत्रबाट पाल्नुभएका क्षेत्रीय अध्यक्ष लगायत पदाधिकारीज्यूहरू लगायत चौधवटा इकाइबाट पाल्नुभएका चौधवटा इकाइका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यू लगायत र पत्रकार मित्रहरू र सम्पूर्ण व्यवसायी मित्र लगायत कार्यालय हाम्रा कर्मचारीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र मेरो नौवटा इकाइको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। ग्रिन तथा स्टिल व्यवसाय सङ्घ कमल पोखरी इकाइबाट यो हुन गइरहेको छैटौँ वार्षिक साधारण सभा भव्य सभ्य रूपमा सफल होस् भन्ने शुभकामना मन्तव्य व्यक्त गर्दै आगामी दिनमा पूर्वी क्षेत्रीय कार्य समितिले यही माघ 25 गते वनभोज कार्यक्रम तथा रक्तदान कार्यक्रम राखेको हुनाले म क्षेत्र अन्तर्गत यो कमल पोखरी एरिया पनि परेको हुनाले म कमल पोखरी एरियाका सम्पूर्ण व्यवसायिक मित्रहरूलाई यही 25 गते सम्पूर्ण तपाईँहरूले आफ्नो इकाइमा रहेका व्यवसायीहरूलाई यही 25 गते मेरो अब हुन गइरहेको यो रक्तदान कार्यक्रममा सहभागी र वनभोज कार्यक्रममा सहभागी हुनको निम्ति तपाईँहरूलाई हार्दिक आह्वानका साथ तपाईँहरूले यस इकाइबाट सम्पूर्ण व्यवसायलाई प्रतिनिधित्व गरेर ल्याउनु हुनेछ भन्ने आशा व्यक्त गर्दै यही माघ 25 गते हुन गइरहेको वनभोज कार्यक्रम साधारण सभा तथा यो रक्तदान कार्यक्रममा र विशेष गरी हामीहरूले चाहिँ यो रक्तदान कार्यक्रममा रक्तदान गर्नको निम्ति र रक्तदान रक्त नपाएर चाहिँ हाम्रो धेरै मान्छेहरू चाहिँ हामी अकालमा ज्यान गुमाउनु परेको कारणले गर्दाखेरि हामी व्यवसायको पनि योगदान होस् भनेर हामीहरूले यही माघ 25 गते रक्तदान कार्यक्रम राखेको छौँ। सम्पूर्ण व्यवसाय मित्रहरू आएर यो हाम्रो रक्तदान कार्यक्रममा तपाईँहरूको अमूल्य समय र अमूल्य रक्तदान गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै यस आजको कार्यक्रम भव्य सफल रूपमा सफलताको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। थुप्रै व्यवसायहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा ग्रिल तथा स्टिल व्यवसाय काठमाडौँ जिल्ला सङ्घका पदाधिकारीहरू, ललितपुर भक्तपुर लगायत जिल्ला सङ्घका पदाधिकारीहरू, ललितपुर जिल्लाका ग्रिल तथा स्टिल व्यवसाय सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको सो कार्यक्रममा विविध हक अधिकार र ग्रिल तथा स्टिल उद्योगहरूलाई थप व्यवस्थित गर्नेतर्फ सरकारको ध्यान जानुपर्ने विषयमा छलफल समेत भएको थियो। बिना दर्ता सञ्चालन भएका र बाहिरबाट आउने झोले व्यवसायका कारण आफूहरूको श्रमले सही मूल्य पाउन नसकेको र खुल्ला सिमानाका कारण भारतबाट मेसिन ल्याएर झोले व्यापारीहरूले बन्दै गरेको विकास निर्माण तथा भवन निर्माणका लागि ग्रिल तथा स्टिलका काम गर्ने गरेको व्यवसायहरूको गुनासो रहेको छ। त्यस कारणले हामी 25 वर्षसँगसँगै हामी तपाईँहरूसँग छौँ, किन भन्दा समस्या जहाँ मिल्छ, उद्देश्य जहाँ मिल्छ, त्यहाँ एकाकार हुन्छ भन्ने कुराहरूमा यहाँलाई सर्वविरोधी छ। वडा जीव भएको कारणले गर्दा स्थानीय निकायमा यो महानगरपालिकाभित्र त यहाँलाई के दर्दनाक स्थिति छ हामीलाई त थाहा छैन। अरू अक्षरहरू त दर्ता गरेर चलाउँछु भन्दा मैले दर्ता पनि गर्न नदिने उठाएर हिँड्ने महानगरपालिका काठमाडौँ उपत्यकाभित्रै अरू अक्षरहरू नहराने गर्न नपाउने स्थिति सिर्जना भएको छ। महानगरपालिकाका वडाज्यू पनि हुनुहुन्छ, यहाँको महानगरपालिका पनि छलफल होस्, अरू लोकसभाहरू यहाँ काठमाडौँवासीलाई यहाँ काठमाडौँमा सुविधा लिने सवारी साधनका सुविधा लिनेहरू, धुवानीका काम गर्नेहरू सबैलाई अरू लोकसभाहरू चाहिन्छ कि चाहिँदैन? चाहिँदैन भने खुल्लम खुल्ला साथ काठमाडौँ महानगरपालिका पाउनु उपत्यकाभित्रका नगरपालिकाहरूले काठमाडौँभित्र अरू लोकसभा चाहिँदैन, हामी गाडी चढ्दैनौँ भन्ने स्थिति आउनु पऱ्यो। होइन भने यो पेसा र व्यवसाय गर्ने सेवामुखी साना व्यवसायहरूलाई मर्यादित र व्यवस्थित बनाउने काममा महानगरपालिका पनि लागिनुहुनेछ। तपाईँको वडामा रहनुभएका अटो मेकानिक्स र के भन्छ ग्रिल इन्डस्ट्री व्यवसायीहरूलाई पनि
राम्रोसँग व्यवस्थित राम्रो रूपमा कसरी सञ्चालन गर्ने हो त्यसका नीति नियमहरू बनाउनलाई यहाँहरू पहल गरिदिनुहुन्छ भन्ने आशा र विश्वास लिँदै नगर परिषदमा पनि यी साना समृद्धिका प्रमुख आधार भनेको यहाँ घर तथा साना व्यवसाय महासङ्घ उपाध्यक्ष गएहरू छन्। राज्य निर्णयको समृद्धिको आधार भनेको सानो व्यवसायलाई प्रोत्साहन गर्नु, स्वरोजगारहरू सिर्जना गर्नु, बेरोजगारी भएर विदेश भुक्तानी रहेका साथीहरूलाई सानो सानो उद्योगमा भए पनि यही देशमा रोजगार सिर्जना गर्ने भन्ने सरकारले एकातिरको नीति बनाउने भाषण गर्ने र हामीलाई ओहो हो त सेवा अब यो साना हामी जस्ता व्यवसायहरूको आधारित भएर सरकार बनिन्छ भन्ने भ्रम पार्ने र नीति नियम बनाउँदा स्थानीय तह प्रदेश र केन्द्रले के बनाउने भने यो पेसा र व्यवसायलाई विस्थापित गरेर फेरि यो पेसा र व्यवसाय हामी जस्तो स्वरोजगार व्यवसायहरूबाट फेरि पुनः पुँजीपतिको हातमा सुम्पने हामीलाई कर्ता कर्ता दायरा र दुनियाँ नियमहरू ल्याएर हामीलाई बस्नु नसक्ने स्थिति सिर्जना गर्ने र फेरि पुँजीपतिको हातमा यो व्यवसाय सुम्पने र हामी स्वरोजगार व्यवसायहरूलाई त्यही पुँजीपतिहरूको फेरि मजदुर बनाउने स्थितिमा अहिलेको नीति नियम भएको हुनाले घरका स्थित व्यवसाय महासङ्घका अध्यक्ष गएर हुन्छ यस्ता साना व्यवसायहरूलाई राज्यद्वारा लिएका नीति अव्यवहारिक छ त्यो नीति फेर बदल गर्नको लागि यहाँको पहल पदवी रहनेछ भन्ने आशा र विश्वासका छ। पुनः एकपल्ट महानगरपालिकाभित्र रहेका साना तथा मझौला व्यवसायलाई प्रोत्साहन गर्नको लागि यहाँले आफ्नो महानगरपालिकाको नगर परिषद अन्तर्गत रहेर आफ्नो वडामा आफूले सक्ने कामहरू गरिदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ पुनः एकपल्ट नेपाल अटो मेकानिक्स व्यवसाय महासङ्घलाई यहाँसित साक्षात्कार गर्ने मौका जुन प्रदान गरिदिनुभयो तसर्थ म कमलपोखरी एकाइका सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू यहाँ अन्त गर्छु। नमस्कार। जय अटो मेकानिक्स, जय राजनीति नेपाल। यो राष्ट्र निर्माणको लागि अति उपयोग र अति सहयोगी सङ्घ तर यो गुरिलो उद्योगहरू हुन् र यस राष्ट्रमा लाखौँको उसमा चाहिँ रोजगारी दिएर नेपाल निर्माण गर्नको लागि नेपालको निर्माण क्षेत्र र सामाजिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने नेपाल ग्रिल तथा स्टिल उद्योगमा संलग्न भएको सम्पूर्ण व्यवसाय मित्रहरू, त्यसमा काम गर्ने मित्रहरू र लगानी गर्ने मित्रहरू सबैको चाहिँ उहाँहरू चाहिँ धन्यवादको पात्र र आभार पनि व्यक्त गर्दछु। र अहिले यहाँ जो कुराहरू उठ्यो महानगरपालिकाभित्र यो पक्का कुरा हो, यो अहिले लागेको स्थानीय तह तिनै तहबाट चाहिँ अत्याधिक साना घरेलु उद्योग तथा सारा कार्यहरूमा हरेकमा धेरै कर लगाइएको छ। यो कर चाहिँ अति नै छ, तिरै सक्ने अवस्था छ, हामी पनि चिन्तित छौँ र यो कुरा हामी मिलाइदिनुरहेको छौँ। र अब विभिन्न चाहिँ कार्यक्रमहरू चाहिँ नयाँ नयाँ आउने अनि त्यहाँ प्रोत्साहित चाहिँ नहुने हिसाबले चाहिँ व्यवसाय मित्रहरू त्यसमा लाग्ने गर्ने मित्रहरू चिन्तित हुनु उचित छ। र मैले यहाँको यहाँ उठेको आवाज र मैले थाहा पाएको कुराहरूमा सम्बन्धित निकाय अथवा महानगर बोर्ड अथवा परिषद अन्य क्षेत्रमा चाहिँ यहाँको कुरा यहाँको समस्या न्यूनीकरण गरेर अवश्य पनि ध्यान आकर्षण गराउनेछु सम्बन्धित निकायहरूमा। र वडा स्तरबाट गर्नुपर्ने कामका यहाँ उद्योगहरूमा पनि समस्या आएको खण्डमा हामीले समाधान गर्न सक्ने ठाउँमा हामी यहाँहरूलाई सहयोग गरेर यहाँसँग सहकार्य साझेदारीमा कार्य गरी अगाडि बढ्न चाहिँ गर्ने प्रतिबद्धता व्यक्त गर्दै मैले आफ्नो भनाइ सुने। धन्यवाद। नेपालका बहुचर्चित हार्डवेयरहरूका पदाधिकारीहरूको पनि उल्लेख्य उपस्थिति रहेको सो कार्यक्रममा काठमाडौँ जिल्लाका पदाधिकारीहरूलाई विशेष सम्मान समेत गरिएको थियो। आयोजक इकाइले आफ्नो कार्यक्रमका लागि सहयोग पुर्याउने विभिन्न व्यवसायी व्यावसायिक संस्था तथा सहयोगीहरूलाई पनि सम्मान गर्दै सम्मान पत्रक प्रदान गरेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि मोहन खटुवालले ग्रिल व्यवसायमा लगभग 20,000 जनालाई रोजगारीको अवसर रहेको तर सरकारको नीतिगत कमजोरीले युवाहरू विदेश पलायन हुँदा कामदारको अभाव रहेकाले दुःख व्यक्त
गरेका छन्। अध्यक्ष कटुवालले राज्यले नीतिगत भ्रष्टाचार गरेर नेपालमै तयार हुने फलामजन्य सामानको 25% विदेशबाट आयात गरिएको समेत बताउनुभयो। विदेशका सरकार शासन सत्ता चलाउनेहरू सामानमा मसिना झिना मसिना कुराहरूमा अर्पणिरहेको देखिन्छ। हरेक कुरामा एकपछि अर्को इस्यु ल्याएर त्यसमा अर्पणिने र देशको समस्याहरूको बारेमा त्यति ध्यान नदिएको हामी देखिन्छ। तपाईँहरूको व्यवसाय यो अत्यन्तै महत्त्वपूर्ण व्यवसायको ग्रिल व्यवसाय आज एउटा निर्माण सामग्रीको महत्त्वपूर्ण विषय बनेको छ। हाम्रा वन जङ्गलहरूको पनि एउटा स्पष्ट नीति नहुँदाखेरि आज हजारौँ हजार त्यहाँ वनका रुखहरू ढलिरहेका छन्, कुही सरिरहेका छन्, तर त्यो त्यसको विषयमा राज्यले त्यसको एउटा व्यवस्था पनि गर्न सक्दैन र कामको अभावमा त्यसको विकल्प रूपमा यो ग्रिल व्यवसायहरू आज देशका हरेक कुना काठमा अझ भनिहाल्ने 2072 सालको भूकम्प पछि त यो 14 जिल्लाको हरेक कुना काठमा तपाईँहरूको व्यवसाय यसरी फस्टाएर गएको छ कि यसले धेरै महत्त्वपूर्ण एउटा बाटो ओगटेको छ। त यस्तो खालको महत्त्वपूर्ण विषयमा यो सरकार अहिले पनि गम्भीर छैन। हाम्रा उद्योगहरू सरकारको नीति नियमअनुसार हामी उद्योग दर्ता गर्दछौँ र त्यो उद्योग चलिरहेको ठाउँमा केही मान्छेहरू दुवाना चारना घडी लिएर घर गइसकेपछि अनि उनीहरू चाहिँ हामीलाई डिस्टर्ब भयो यो हटाइदिनु पर्यो भन्ने कुराहरूलाई लिएर जाँदाखेरि सरकार अनि उद्योग हटाउनुतिर लाग्छ कि यो जायज हो। उद्योग एउटा उद्योग सञ्चालन गरिरहँदाखेरि त्यो उद्योगको लागि कति मेहनत गर्नुपर्छ, उद्योग दर्तादेखि लिएर सरकारले तिर्ने ट्याक्सहरू तिरिरहेको हुन्छ, नियमित रूपले आफ्नो उद्योग सञ्चालन गर्नमा राज्यको नियमअनुसार चलिरहँदाखेरि एउटा मान्छेको उजुरीमा दुवाना घडेरी पहिला उद्योग पहिला कि घर पहिला त्यो नबुझिकन यस्तो खालको दुःख पनि राज्यले दिनसकेको छ। त्यस कारण म के आग्रह गरौँ भने सबभन्दा पहिला हामी सङ्गठित भएर लाग्नु पऱ्यो। यो पेसा आज मुलुकको हरेक कुना काप्चामा साथीहरू सुरु गरेका छन्। म नुवाकोट, मेरो घर नुवाकोट हो, नुवाकोट यहाँबाट 72 किलोमिटर पर्छ। नुवाकोटमा घर भए काठमाडौँमा आएर व्यवसाय गर्ने धेरै साथीहरू मेरा जिल्लाका साथीहरू यो विषय व्यवसायमा काठमाडौँमा आबद्ध हुनुहुन्छ। अहिले हुन त जिल्लामा पनि धेरै खालका चाहिँ उद्योग साथीहरू यस्तो सुरु गर्नुभएको छ, मैले यही हालमा पनि नुवाकोटका साथीहरू देखिरहेको छु। त्यस कारण सबभन्दा पहिला तपाईँहरू सङ्गठित बन्नुहोस्। सङ्गठन भनेको के हो भने कुनै पनि व्यवसाय अथवा एउटै उद्देश्य एउटै सिद्धान्त लिएर हामी बढेको विचारलाई हामी सङ्गठन भन्दछौँ। त्यस कारण अब हर ठाउँमा सङ्गठन चाहियो, राज्यसँग लबिङ गर्नको लागि, राज्यसँग डिस्कस गर्नको लागि सङ्गठन नभइकन भएन। त्यस कारण तपाईँहरू सबै साथीहरू आबद्ध भन्नुहोस् र यो व्यवसायको लागि साथीहरू युनिट भन्नुहोस्। अहिले 2047 साल पछाडि यस्तो खालको सङ्गठन सङ्गठन पनि राज्यले दिएको अथेन्टिक यो एउटा अधिकार अनुसार हामीले खोलेका सङ्गठन हो। हिजो पञ्चायतकालमा यस्तो खालका सङ्गठनहरू खुला रूपले हामीले खोल्न पाइँदैन थियो, आज यो खोल्न पाएको छ र उनीहरूले भन्छ पनि हामीलाई नीतिगत रूपमा तपाईँहरूलाई हामीले समावेश गरेका छौँ भन्छ। तर सानो सानो सङ्गठनले उनीहरूले वास्ता गर्दैन, अहिले पनि ठुला निजी क्षेत्रका उद्योग वाणिज्य चेम्बर सिएनआई उनीहरूलाई अलिक महत्त्व दिन्छ। हाम्रा खालका साना खास हामी व्यवसायीहरूको सङ्गठनलाई उनीहरूले त्यति महत्त्व दिएका छैनन् किनभने उनीहरू पहुँच होला आर्थिक रूपले उनीहरूलाई चन्दा हालेको बेला दिन सक्ने त्यस्ता खालकालाई उनीहरूले बढी प्रोत्साहन दिन्छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि मोहन कटुवालले ग्रिल व्यवसायमा लगभग 20,000 जनालाई रोजगारीको अवसर रहेको तर सरकारको नीतिगत कमजोरीले युवाहरू विदेश पलायन हुँदा कामदारको अभाव रहेकाले दुःख व्यक्त गरेका छन्। अध्यक्ष कटुवालले राज्यले नीतिगत भ्रष्टाचार गरेर नेपालमै तयार हुने फलामजन्य सामानको 25% विदेशबाट आयात गरिएको समेत बताउनुभयो। गृह तथा स्त्री व्यवसाय महासङ्घ देशको झन्डै 67 जिल्लामा आफ्नो सञ्जाल विस्तार गरेर सबैलाई सङ्गठित र व्यवस्थित गरेर यो व्यवसायलाई मर्यादित पेसाको रूपमा स्थापित गर्न लागिरहेको यो महासङ्घको अभियानमा वास्तवमा जिल्लाहरूको सक्रियताले व्यवसायिकले यसप्रतिको चाहनाले व्यवसायले विश्वास गर्नु कारण आज देशकै सम्मानित पेसाको रूपमा व्यवसाय देखिन थालेको छ। अहिले पनि ग्रिल तथा स्टिल व्यवसायमा धेरै खालका समस्याहरू हामीले झेलिरहेका छौँ। लोड सेडिङबाट कहिले पनि हामीले मुक्त भएको अवस्था छ भने अहिले पनि दक्ष जनशक्तिको अभाव तीव्र रूपले बढेको छ।
हामीले भारतका तेस्रो मुलुकबाट जनशक्ति ल्याएर चाहिँ हामीले काम गरेर परेको अवस्था छ। सरकारले ल्याएका नयाँ नीतिहरूको कारणले यो व्यवसाय वास्तवमा सङ्कटमा परेको अवस्था छ। अहिले सरकारले ल्याएका नीतिहरूको कारण हामी जस्ता लघु घरेलु साना उद्योगहरूले त्यो नीतिलाई तुरुन्तै कारण गर्न सक्ने अवस्था नरहेकोले गर्दाखेरि वास्तवमा एक किसिमले सरकारले लागू गर्नेतिर लागिरहेको छ भने हामी त्यसलाई सहज आधार बनाइदिन सरकारलाई आग्रह गरिरहेका छौँ। म नेपाल भारत साना उद्योग महासङ्घको वस्तुगत उपाध्यक्ष हिसाबले सरकारले बनाउने नीति नियमहरू चाहे त्यो सामाजिक सुरक्षा कोष भन्नुहोस्, चाहे त्यो न्यूनतम पारिश्रमिक भन्नुहोस् अथवा भिसिटिएस प्लान लगायतका सबै समितिमा घरेलु महासङ्घको प्रतिनिधि गरेर मैले त्यहाँ चाहिँ छलफलमा हाम्रा कुराहरू राखेको छु र योभन्दा अगाडि पनि हामीले विभिन्न वस्तुगत सङ्घहरूलाई राखेर यो अहिले सरकारले ल्याएको नीति नियमहरू वा विषयमा छलफल गरेर उहाँहरूको पनि रायसभा सुझावमा हामीले समावेश गरेर सरकारलाई प्रतिवेदन बुझाएका छौँ। पहिले ठुला त्यस पछाडि बझौला त्यस पछाडि साना उद्योगहरूमा लागू गर्नुपर्छ भनेपछि सरकारले साना उद्योगहरूलाई हामी जस्ता उद्योगलाई लचकता अप्नाएको छ। तर सधैँ यही अवस्था रहिरहन सक्दैन। हामीले पनि ढिलो चाँडो सामाजिक सुरक्षा कोष न्यूनतम पारिश्रमिक र प्यान अनिवार्य प्यानमा हामी सहभागी हुनैपर्छ। त्यसको विकल्प छैन किनभने कुनै पनि देशमा उद्योग व्यापार व्यवसाय गरिन्छ भने सरकारले ल्याएका नीति नियमहरू हामीले मान्नुपर्छ। तर यति मात्र के हो भने लघु घरेलु साना उद्योगहरूको व्यवस्थापनको कमजोरी हुन्छ, पुँजीको अभाव हुन्छ, सानो पुँजीबाट काम गरिरहेका हुन्छन् र व्यवस्थापनको समस्या र बजारको पनि समस्या भएकोले गर्दाखेरि ती उद्योगीहरूलाई कम्तीमा पनि सरकारले अवेरनेसको कार्यक्रमहरूलाई व्यापक रूपमा गराएर उनीहरूलाई त्यो विषयमा जानकारी गराएर र त्यहाँ जानलाई यदि बाटो अप्ठ्यारो छ भने केही सरकारले अलिकति इन्सेन्टिभ अलिकति अनुदान दिएर भए पनि कि व्यवसायले सहज तरिकाले त्यहाँ जाने वातावरण बनाउनुपर्छ भनेर हामीले सरकारलाई एउटा प्रतिवेदन बुझाएका छौँ। त्यस कारणले यहाँसम्म आग्रह गर्न चाहन्छु हामीले अहिलेका अवस्थामा अहिलेकै तरिकाले हामीले काम गर्ने हो भने हामी ती सरकारले ल्याएका नीति नियमहरू मान्न सक्ने के अरे पालना गर्न सक्दैनौँ। त्यसको लागि हामीले हाम्रो व्यवसायलाई परिष्कृत र परिमार्जित गरेर एउटा समय सापेक्षलाई परिष्कृत गर्नु पऱ्यो। प्रविधिमा हामीले नयाँ प्रविधि अगालेर हाम्रो उत्पादनलाई अहिलेको भन्दा डबल उत्पादन गरेर चाहिँ हामीले आफ्नो उत्पादन क्षेत्रमा वृद्धि गरेपछि हामीले आफ्नो आय आर्जन बढी गऱ्यौँ भने हामीले हाम्रा श्रमिकलाई पनि ती सुविधा दिन सक्छौँ, राज्यलाई राजस्व पनि बुझाउन सक्छौँ र सरकारले ल्याएका नीति नियमलाई हामीले पालन गर्न सक्छौँ। त्यस कारणले हामीले अहिले हाम्रो व्यवसायलाई मर्यादित व्यवस्थित र समय परिष्कृत र परिमार्जित गरेर अगाडि लानुपर्छ। नयाँ प्रविधिहरूलाई हामीले लगाउनुपर्छ र त्यसको लागि हामीले सरकारलाई भनेका छौँ साना व्यवसायहरूलाई प्रविधिमा सुधार गर्नलाई अनुदान दिनु पऱ्यो, हाम्रो बजार खोजिदिनु पऱ्यो सरकारले र साना साना व्यवसाय छ जोसँग सिप छ जाँदर छ ऊ साँच्चै व्यवसाय गर्न चाहन्छ भने उसलाई सहुलियत दरमा ऋण उपलब्ध गराएर ती व्यवसायलाई प्रवर्धन गर्नुपर्छ भनेर हामीले माग गरिरहेका छौँ। त्यो विषयमा सरकार पनि सकारात्मक छ, प्रविधि हस्तान्तरण गर्ने कुरामा सरकारले 80% अनुदान दिइरहेको छ र हामीले भनेका छ स्वदेशमा उत्पादित भएको वस्तुलाई स्वदेशमै प्रयोग गर्नुपर्छ। हामीले गर्न सक्ने चिज बाहिरबाट ल्याउनु हुँदैन तर हामीले पनि के चाहिँ गर्नुपर्छ भने हाम्रो उत्पादन क्षेत्र वृद्धि गरेपछि अरू देशको वस्तुसँग तुलनात्मक रूपमा धेरै महँगो भएकोले नेपालको जनताले क्रय किन्न सक्दैन किनभने हाम्रो क्रय शक्ति कम छ, हाम्रो आय आम्दानी कम भएकोले गर्दा हाम्रा देशका जनताले किन्न सक्ने वस्तु उत्पादन गर्नको लागि हामीले सामूहिक रूपमा उत्पादन गर्ने नयाँ प्रविधि ल्याएर त्यसलाई बढीभन्दा बढी उत्पादन गर्ने र अन्तर्राष्ट्रिय स्तरमा स्वस्थ प्रतिस्पर्धा गर्न सक्ने बन्नको लागि हामीले हाम्रो अहिलेको घरेलु व्यवसायलाई सुधार गर्नुको विकल्प छैन। त्यस कारण गृह तथा स्टिल व्यवसायमा आज नेपालले सरकारले ल्याउने नीतिहरूमा कहाँ कहाँ गृह तथा स्टिल व्यवसायलाई अप्ठ्यारो छ त्यो दर्ताको कुरामा समस्याहरू छ। अहिले पनि 35%भन्दा बढी गृह तथा स्टिल व्यवसायहरू कानुन दायराभन्दा बाहिर छन्, उनीहरू चाहे पनि कानुन दायरामा आउन सकेका छैन। त्यो समस्या छ चार किल्लाको सिफारिस लगायतका समस्याले गर्दा उनीहरू चाहे पनि त्यहाँ जान सकेका छन्। हामीले सरकारलाई भनेका छौँ अहिले मौजुदा भएका उद्योगहरूलाई दर्ता गरिदिनुहोस्, त्यस पछाडि बाँकीलाई क्षेत्र छुट्याएर राख्ने हो कि अथवा आवश्यकता अनुसार गृह उद्योगहरू दर्ता गर्ने हो त्यो चाहिँ गर्नुपर्छ। तर अहिले भइरहेकालाई हटाउन सक्ने अवस्था छैन, फेरि हामीले यदि उनीहरूलाई दर्ता नगर्ने हो नवीकरण नगर्ने हो भने फेरि हामी परिनियमता हाम्रो बढेर जान्छ। अहिले हाम्रो देशको व्यापार घाटा देशको कुल वार्षिक बजेटभन्दा बढी व्यापार घाटा छ, त्यसलाई अन्त्य गर्नलाई कम्तीमा पनि हाम्रो उत्पादनहरू हामीले उत्पादन गर्ने सक्ने क्षेत्रमा उत्पादन वृद्धि गरेर आयातलाई प्रतिस्थापन गर्ने र बढी भएको चिजलाई निर्यात गर्न सक्ने
गर्नुपर्ने अवस्थाहरू आएकोले गर्दा लघु घरेलु साना उद्योगहरूलाई प्रवर्धन गर्ने खालका कार्यक्रमहरू ल्याउनुपर्छ भनेर हामी सरकारलाई ध्यान आकर्षण गराइरहेको छौँ। अहिले तिन तहको सरकार छ, तिन तहको सरकारको आफ्नो आफ्नो खालको नीति नियमन छ। स्थानीय सरकारले आफ्नो तरिकाले के अरे करहरूको घोषणा गर्ने र नयाँ नीतिहरू नियमहरू ल्याउँदाखेरि हामी जस्ता साना लघु घरेलु साना उद्योगहरूले त्यो कुराहरू बुझ्न नसक्दा हामीलाई ठुलो समस्यामा हामी परेका छौँ। त्यस कारणले यहाँ नेपाल घर साना उद्योग महासङ्घका हाम्रा उपाध्यक्ष मेरा अग्रज उपाध्यक्षहरू पनि हुनुहुन्छ, त्यसरी नै अन्य वस्तुगत सङ्घका अध्यक्षहरू हुनुहुन्छ। हामी सबैले यो नेपालका लघु घरेलु उद्योगहरू जो हामीले त्यहीभित्र पर्दछौँ, हामीले उत्पादन गरेको वस्तुलाई पहिलो प्राथमिकता हामीले प्रयोग गर्नु पर्यो। 15% महँगो भए पनि स्वदेशी वस्तुको प्रयोग गर्नुपर्छ भनेर निर्देशिका बनाएको छ, तर त्यो कार्यान्वयन हुन सकेको छैन। सरकारलाई हामी यहाँ सञ्चार माध्यमका सबै सञ्चार प्रतिष्ठित सञ्चार माध्यमका साथीहरू हुन्छ, यहाँको सञ्चार माध्यम मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि हाम्रो बसमा भएको सामान हामी प्रयोग गरौँ, सरकारबाट त्यो सुरु गरौँ, त्यस पछाडि सरकार अन्य क्षेत्रमा गरौँ, हामी उद्योगी हामी नेपालीले पनि हाम्रो वस्तुलाई माया गरौँ। त्यो भयो भने र हाम्रो बसभन्दा बाहिरको कुरा त हामीले बाहिर ल्याउनै पर्छ, हामी गाडी बनाउन सक्दैनौँ, हेलिकप्टर प्लेन बनाउन सक्दैनौँ, त्यो ल्याउनुपर्छ। तर कृषिमा आधारित उद्योगहरू, वनमा आधारित उद्योगहरू, जडीबुटीमा आधारित उद्योगहरू र पशुपन्छीमा आधारित उद्योगहरू, त्यो हामीले उत्पादन गरेको वस्तु हामीले प्रयोग गर्ने संस्कारको विकास गर्न जरुरी छ। र ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ नेपाल नेपालमा भएका सम्पूर्ण मेटल फेब्रिकेटिङहरूको खेती गरेर सेवा प्रदान गर्दै आइरहेको सबै व्यवसायीको छाता सङ्गठन हो। यसले घरका झ्यालदेखि लिएर ठुला ठुला फोर फुल टर्बाइन लगायत सबै मेटल फेब्रिकेटहरू काम गर्छ। 2 लाखदेखि 5 करोडसँग पुँजी भएका व्यवसायीहरू हाम्रो सदस्य हुनुहुन्छ। त्यस कारणले गर्दा हामी पूर्वाधारकै पूर्वाधारमा नभइ नहुने सुरक्षा निकायलाई पनि सुरक्षा दिने काठको विकल्पको रूपमा यो जो व्यवसाय अगाडि बढेको छ, भूकम्प पसेर ग्रिल तथा स्टिल व्यवसायले उत्पादन गरेका वस्तु सबैभन्दा बलियो सस्तो र भूकम्प प्रतिनिधि भए पनि यसको डिमान्ड पनि बढेको छ। र म हाम्रा व्यवसायी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, अब हामीले हाम्रो व्यवसायलाई नयाँ प्रविधिमा ढालौँ र हामीले अहिले पुरानै तरिकाले काम गऱ्यौँ भने हामीलाई अहिले अब 100 जना व्यक्तिले काम गर्ने एउटा रोबोटले काम गर्न थालिसकेको छ। प्रविधिलाई हामीले अगाडौँ र हामीले ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ नेपालले अहिले मौजुदा दक्ष जनशक्तिलाई स्किल अपग्रेड गरेर अहिले नयाँ प्रविधि गरेको बारेमा जानकारी गराउने र दक्ष जनशक्ति हामीलाई आवश्यक पर्ने खालका जनशक्ति उत्पादन गर्नलाई हामीले सरकारको ध्यान आकर्षण गराएका छौँ। सिडिपिटीको सेक्टरसिप कमिटी र एप्रेन्टिसिप मोडलमा नयाँ जुन तालिम गर्नेछ त्यो समितिको सदस्यको रूपमा पनि मैले काम गरिरहेको छु। अब हामीलाई आवश्यकता अनुसार हाम्रो आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्नुपर्छ, त्यो भनेपछि सरकारले त्यसप्रति अलिकति ध्यान दिएको अवस्था छ। त्यही म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी उत्पादनमूलक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई सरकारले सहज तरिकाले ऋण उपलब्ध गराइदिनु पर्यो, हामीले तयार गरेको वस्तु सरकारले प्रयोग गरिदिनु पर्यो, हामीले नसक्ने काम मात्रै भारत तथा अन्य देशबाट ल्याएर काम गर्नुपर्छ भनेर सरकार ध्यान आकर्षण गराएको छौँ। र कमल पोखरी इकाइ समितिको वास्तव यो 6 औं साधारण सभा म आफू पनि यो इकाइ समितिको सदस्यको रूपमा काम गरिरहेको छु, काठमाडौँ जिल्लाको सामान्य सदस्य र यो इकाइ समिति पनि सदस्यको हिसाबले मैले समग्र देशभरिकै नेतृत्व गरेको गर्दा सबै ठाउँमा यही नै कुरा गरेका छु र सबैले संयमित सभ्य र भएर नयाँ प्रविधिलाई अगाल्दै एकले अर्कालाई दोषारोपण नगरिकन नजानेका कुरा नबुझेका कुराहरू हामीले एक आपसमा सहकार्य गरेर अगाडि बढौँ भन्दै यो कमल पोखरी इकाइ समितिको वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै आज सम्मानित हुनुहुनेहरूलाई हार्दिक बधाई तथा शुभकामना दिँदछु। सर समय बस मेरो उद्योगमा काम गर्ने दीपक ठाकुर जो 28 वर्ष सानो बच्चादेखि काम गरेर आज 28 वर्षसम्म पुग्नुभयो, उहाँले पनि सम्मान पाउनु भएको छ, उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र म त्यो संस्था उद्योगको प्रभावको हिसाबले पनि उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना सहित बिदा चाहन्छु। धन्यवाद। सरकारले ग्रिल तथा स्टिल व्यवसायीलाई उत्थान गर्नका निम्ति बीमा गरिदिने, सुलभ ब्याज दरमा कर्जा प्रदान गरिदिने लगायतका सेवा सुविधा उपलब्ध गराइदिए उचित हुने व्यवसायहरूको धारणा
रहेको छ। करिब 400 जना सङ्घमा नै आबद्ध रहेको अवस्थामा समेत सरकारले आफ्नो व्यवसायलाई बेवास्ता गरेको र विदेशबाट आउने ग्रिलका कारण स्वदेशी ग्रिल तथा स्टिल व्यवसायहरू सङ्कटमा परेको सहभागीहरूको गुनासो रहेको छ। देशैभर रहेका 11,000 उद्योगलाई सहज रूपले ऋण प्रदान गर्न सकेमा उद्योगप्रति थप लगानी बढ्ने सम्भावना रहेको देखिन्छ।